तपाईँहरू कतिजनाले आफ्नो स्टार्टअप गर्न चाहनुहुन्छ? Can you raise your hand? I love it. So most of the startup हैन स्टार्ट भएको 1 वर्षमै बन्द हुन्छ क्या हाम्रो नेपालमा. Have you ever thought about it? Why? किन होला? Why most of the startup, especially IT startup, fail within the first year? के होला? Okay, lack of funding or all right. So lack of funding is one of the reason, but that's not whole thing. पैसाले गर्दाखेरि मात्र स्टार्टअप फेल हुन्छ भन्ने कुरा चाहिँ it's a wrong conception. I think you need to come out of that, right? So okay, today I'll talk about the journey of the product that you saw, which I started like 8-9 years back. हैन आइडिया फेजबाट कसरी चाहिँ यो आजको टाइममा चाहिँ लगभग 1.5 करोड 2 करोडको सेल हुने सफ्टवेयर कसरी भयो भनेर I'll talk about that, right? So I'll talk about like what's needed जुन एउटा प्रोडक्ट नर्मली प्रोडक्ट डेभलपमेन्ट कम्पनीमा चाहिँ what are the challenges that you come across. भोलि तपाईँहरू यहाँ I'm sure like everybody is like IT student, right? And everybody have a $1 million dream. So I'll talk about like the $1 million dream लाई चाहिँ अचिभ गर्नलाई चाहिँ सानो कुराहरू जहाँबाट तपाईँहरू स्टार्ट गर्नुहुन्छ जहाँनिर तपाईँहरू चाहिँ where we fail हैन त्यसको बारेमा चाहिँ we'll talk about. So like म तपाईँहरू जस्तै पढ्थेँ. म I was in India for a long time. मेरो undergraduate or postgraduate I completed in India. अहिले जस्तो राम्रो टाइम थिएन त्यतिखेर. There was like a Maoist revolutionहरू गइरहेको थियो. ठ्याक्क म पढाइ सिद्धिने बेलामा चाहिँ यो माओइस्टको प्रब्लम सर्ट आउट भयो. So I wanted to come back to my country and do something awesome. All right. So 2009 मा झोला झम्टा I was in इन्डिया. मेरो पुणे युनिभर्सिटीमा म मास्टर्स गरिरहेको थिएँ. त्यतिखेर ठ्याक्कै कलेज प्लेसमेन्ट पनि पाएको थिएँ. तर नेपालमा प्रब्लम सर्ट आउट भएकोले गर्दाखेरि चाहिँ ल अब चाहिँ नेपालै जानु पऱ्यो भनेर पुरा जोसको साथ चाहिँ झोला झन्डा बोकेर आइयो होइन. सो आई केम ब्याक नेपाल and the only thing that I knew was like development codingहरू. And so I started a small startup. त्यतिखेर हामीले सुरु गर्दाखेरि चाहिँ we were doing anything and everything that हाम्रो प्लेटमा आएको कुराहरू होइन. बेगर हेज नो चोइस, राइट? कसैले यो एप बनाइदियो हुन्थ्यो, एप्लिकेसन्सहरू होइन. त्यतिखेर हामीले यो फेसबुक एप्लिकेसनहरू धेरै बनाउँथ्यौँ होइन. बिसाइड द्याट वेबसाइट्सहरू. अनि फर्चुनेटली त्यो ठ्याक्क त्यो बेलामा सुरुवाती बेलामा चाहिँ सिन्स लाइक आई केम फ्रम इन्डिया, मेरो इन्डियाको कनेक्सनले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ आई वर्क विथ अलमोस्ट अल द बिग इन्टरटेनमेन्ट ब्रान्ड लाइक स्टार टिभी, एमटिभी, च्यानल बी, इरोज इन्टरनेसनल, रेड चिलिज एन्ड वाट नट होइन. त्यो के अरे एमटिभी रोडिज, स्प्रिट्स विला, झलक दिखला चाहिँ अलमोस्ट अल द सोज होइन. त्यतिखेर तिनीहरूको मोस्ट अफ द डिजिटल प्रमोसनहरू रक स्टार भन्ने फिल्म थाहा छ तपाईँलाई? रक स्टार त्यसको होल फेसबुक क्याम्पेन मेरो गराज मोडको अफिसबाट हामीले गरे हो क्या. साउन्ड्स रमाइलो है. तर आई वाज नट लाइक हुन्छ नि कामहरू आइरहेको थियो होइन. तर त्यही काम गर्ने भए चाहिँ इन्डिया बसेर गर्दाखेरि झन् रमाइलो हुन्थ्यो. सो आई वान्टेड टु डु समथिङ लाइक होइन भोलिको दिनमा त्यो कामले गर्दाखेरि चाहिँ मलाई पनि याद गरोस् मान्छेले र आई मेक अप मनी इन लङ रन टु कन जसले चाहिँ इम्प्याक्ट क्रिएट गरोस् भनेर. सो आई वाज लाइक डिस्कभरिङ के गरौँ भइरहेको थियो. सो प्रडक्ट चाहिँ बनाउनु पर्छ भन्ने चाहिँ म एकदमै के भनेर क्लियर हेडेड थिएँ. सो अब के प्रडक्ट बनाउने भनेर सोचिरहेको थिएँ कि त्यतिखेर होइन. सो त्यतिखेर अब अहिलेको जस्तो तपाईँको त्यो अहिले त सबै कुराहरू जस्तै त्यो सिएसएस चलाउनु पऱ्यो भने एभ्रिथिङ यु हेभ अ फ्रेमवर्क, राइट? सो जस्ट एट ड्र्याग एन्ड ड्रप जस्तो धेरै गाह्रो थियो पहिले. त्यति इट वाज नट इजी, इट वाज भेरी टफ. सो के बनाऊँ भन्दा सोध्दै गरिरहेको थिएँ होइन. एन्ड देन लाइक ओके त्यतिखेर भर्खर त्यो स्कुल म्यानेजमेन्ट सफ्टवेयरहरूको पुरा हावा चलिरहेको थियो होइन. सो ल लेट्स मेक द्याट सफ्टवेयर भनेर स्टार्ट गऱ्यो होइन. अनि अब सिन्स लाइक आई डोन्ट कम फ्रम अ म्यानेजमेन्ट ब्याकग्राउन्ड, सो जहिले पनि म टेक हेडेड जस्तै अब आइएम स्योर लाइक मोस्ट अफ यु हेभ एकदमै टेक हेडेड मात्र सोच्थेँ क्या. जहिले पनि के लाग्थ्यो भने प्रडक्ट बनाउँदाखेरि चाहिँ मलाई जे राम्रो लाग्यो त्यही नै खतरा होला जस्तो लाग्थ्यो क्या. अनि द्याट्स अ प्रब्लम लाइक यु नो मोस्ट अफ द टेक पिपल लाइक हु स्टडी टेक्निकल ब्याकग्राउन्ड, इन्जिनियरिङ ब्याकग्राउन्डमा आउँदाखेरि. सो त्यो बनाउनु त बनाएँ होइन. तर बनाइसकेपछि चाहिँ इट डिडन्ट वर्क आउट मच बिकज लाइक आई फेल टु अन्डरस्ट्यान्ड वाट एक्चुली मार्केटको निड र मैले बनाएको चिज चाहिँ एकदमै टोटली डिफ्रेन्ट भयो क्या. मलाई के लाग्थ्यो नि मैले बनाएको चिज चाहिँ एकदम असम होला जस्तो लाग्थ्यो. तर एक्चुली त्यो चाहिँ हुँदैन रहेछ क्या. सो वाट लाइक मार्केट निड त्यसको अनुसार चाहिँ बनाउनु पर्ने हुन्छ होइन. सो त्यही दौरानमा चाहिँ अब त्यो सफ्टवेयर बनाएर अलिअलि पैसा पनि डुबायो होइन. त्यसपछि चाहिँ आई लर्न वान थिङ
हामीले प्रडक्ट भन्ने कुरा जहिले पनि कसको लागि बनाउने हो, कस्टमरको लागि. सो जहिले पनि कस्टमरलाई के चाहिएको छ इज मोर इम्पोर्टेन्ट देन वाट वी वान्ट टु इम्बेड इन द्याट प्रडक्ट. सो द्याट इज वाट वान थिङ आई लर्न. सो त्यो लर्न गरिसकेपछि चाहिँ यस कस्टमरको लागि बनाउने हो. तर प्रडक्ट बनाउँदाखेरि जहिले पनि हामीले के बुझ्नुपर्छ भने चाहिँ द प्रडक्ट हेज टु बी सेलेबल, देन when you'll make money, right? होइन, प्रडक्ट नै सेलेबल नभइसकेपछि त पैसा बनाउँदैन. सो त्यसको लागि चाहिँ सबभन्दा इम्पोर्टेन्ट के थियो भने चाहिँ यु निड टु नो विच प्रडक्ट को निड मार्केटमा छ या छैन. होइन, सो त्यो एसेस गर्दाखेरि इट्स अ इन्ट्रेस्टिङ स्टोरी. एकजना मेरो साथी थियो, उसको बिएमा उसलाई लिन जानुपर्ने थियो होइन. द्याट टाइम वी वर प्रिटी यङ होइन. अनि उसलाई बिएमा लिन जानुपर्ने थियो. बिएमा लिन जाँदाखेरि चाहिँ सिभिल इन्जिनियर थियो होइन. उसको घरमा गएको 1 घन्टा भइसक्यो. एकछिन यो रिपोर्ट फालेर अनि जाउँला भन्छ होइन. 1 घन्टा भइसक्यो, 2 घन्टा भइसक्यो, 3 घन्टा सिद्धिँदैन. अब त्यो 3 घन्टामा के गरेर बस्ने भने चाहिँ के रहेछ यार यो भनेर यसो हेर्न थालेँ क्या मैले होइन. एन्ड देन लाइक उनीहरूले चाहिँ त्यो अटोक्याड बेस्ट कामहरू गरिरहेको थियो क्या, सफ्टवेयर होइन. यो रोड डिजाइनिङहरू गरिरहेको थियो. रोड डिजाइनिङ भन्दाखेरि त्यो तपाईँको XYZ कोअर्डिनेट हुन्छ नि, इट्स अल अबाउट द कोअर्डिनेट. त्यो कोअर्डिनेटमा चाहिँ तपाईँको टेरेनहरू बनाएर रोडहरू बनाउने, जस्तै कट कति हुन्छ, फिल कति हुन्छ, के स्ट्रक्चर कति राख्ने. अनि त्यो म एकदम ध्यान दिएर हेरिरहेको थिएँ. अभियसली 3 घन्टा के गर्ने होइन. सो ध्यान दिएर हेरिरहेको थिएँ. अनि आई वाज लाइक होइन यो यत्रो यो काम गर्न कति गाह्रो भयो तिमीलाई, राम्रो सफ्टवेयर छैन भनेर. छन् त छ, एकदम एक्सपेन्सिभ छ अनि चलाउन एकदमै कम्प्लेक्स छ. अनि एन्ड आई टोल्ड हिम लाइक बनाइदिउँ त भनेर नि क्या. अनि त्यसले मलाई उडाएर यस्तो क्याट नेपालीहरूले बनाउँछ भनेर लगाइदियो मलाई होइन. त्यो कुराले मलाई एकदम घुच्यो क्या. अनि देन आई सेड लाइक ओके के रहेछ भन्ने कुरो होइन. बाई द्याट टाइम लाइक बल्ल बल्ल अर्न गरेको 4-5 लाख रुपियाँ थियो, त्यो पनि सबै त्यो स्कुल सफ्टवेयरमा डुबाइसकेको थियो होइन, त्यही पनि होइन. सो आई सेड लाइक ओके. अनि देन एउटा कुरा के लर्न गरेँ, बिफोर आई स्टार्ट एनी प्रडक्ट मार्केटमा फिजिबिलिटी छ कि छैन भन्ने कुरो चाहिँ स्टडी गर्नुपर्छ भन्ने कुरो चाहिँ with that loss of money I learned. And then what I did is like I started going and meeting like हुन्छ नि सिभिल इन्जिनियर्सहरू हुन्छ नि, साथीहरू, अङ्कलहरू हुन्छ, रिलेटिभ्सहरू होइन. सबै कहाँ गयो, कसैले पनि इन्करेज बनाउनु त भन्न कसैले नै कहाँ यस्तो बनाउनु ला, किन अटेम्प गर्नुला भनेर सल्लाह पनि त्यही भन्ने क्या. अनि के रहेछ त यार यो मान्छेले अटेम्प गर्न लाग्दाखेरि पनि मान्छे जहिले डिस्करेज गर्ने रहेछ. सो कता कता के हुन्छ नि एउटा त्यो एकदम इगोमा आयो क्या, अब त्यो बनाउने हो जसरी पनि भनेर भन्यो होइन. सो त्यसपछि म मेरो साथी सिरिज प्रोबेबली हि नोज होइन, दिपाल चिन्छ. दिपाल लाइक वी वर्क टुगेदर फर लट अफ कजेस होइन. सो सिरिज एन्ड आई डिसाइडेड ल ब्रो यो बनाउनुपर्छ, यो बनाइसकेपछि यसको खतरा मार्केट छ, म बेच्छु भनेर भन्यो. ल भनेर अनि त्यसपछि वी स्टार्टेड लाइक ओके बनाउनु त भनेर भन्यो. सो हामीले त 6 महिनामा बन्छ कि भनेर सोचेको थियौँ, तर इट टुक अस 2 years टु डेभलप. एन्ड बिलिभ मी by the end of 2 years it was like awesome software. Like हुन्छ नि मार्केटमा उसलाई जे चाहिएको थियो त्यही थियो, तर बिकेन. We went to the people to यो सफ्टवेयर किनिदिनु न दाइ सर भनेर भनेको. Nobody was interested to buy our software. It's interesting होइन. अनि पहिलोचोटि गएँ होइन, त्यसपछि लाइक एकजना सरलाई भेट्न गएँ नि, सर यो सफ्टवेयर हेर्नुहोस् न. अनि त्यो सफ्टवेयर हेऱ्यो उसले होइन. हामी देन लाइक हुन्छ नि त्यो सफ्टवेयर हाम्रो नर्मली चाहिँ जिल्ला प्राविधिक कार्यालयले युज गर्छ क्या. त्यो इट्स लाइक अ डिस्ट्रिक्ट टेक्निकल अफिस. अब त्यो अफिस पनि कोलाप्स गइसक्यो होइन. सो नर्मली 75वटा जिल्लामा 75वटा डिस्ट्रिक्ट टेक्निकल अफिस थियो होइन. अनि काठमाडौँमा गएको मान्छेहरूले चाहिँ त्यो सफ्टवेयर चाहिँ एकदमै राम्रो छ, बट दे वर भेरी हेजिटेन्ट टु युज. किनभने चाहिँ यो चाहिँ डिपार्टमेन्ट अफ रोडले मान्छे कि मान्दैन, अथवा हुन्छ नि एउटा प्री माइन्ड सेटमा थियो क्या मान्छेहरू. सो लाइक ओके अब यो सफ्टवेयर चाहिँ बेच्नु चाहिँ पऱ्यो होइन. त्यो लेट्स गो टु द क्लाइन्ट लाइक हु युजेस इट मोस्ट भने होइन. त्यसपछि एउटा फाइनेन्समा गएर कति 17% कि 18% एउटा बाइक किनेर हिरो होन्डा CBZ हुने. त्यसपछि लगेर अब चाहिँ नेपाल टुर हान्नुपर्छ, यो बाइक घुम्न पनि पाइने अनि सफ्टवेयर पनि बेचौँ भनेर. सो वी वेन्ट टु हेटौडा फर्स्टमा होइन. झोलासोला बोकियो होइन. एउटा इन्जिनियर भाइ थियो. अनि मलाई भाइ तिमीलाई रमाइलो गर्नु छ लाइफमा भनेको. छ दाइ होइन. तिमीलाई म 2 महिनाको खतरा एडभेन्चर ट्रिपमा लान्छु, पुरा पेड ट्रिप. यु जस्ट ह्याभ टु टक लाइक टेक्निकल कुरा. आइम नट सिभिल इन्जिनियर बाई द वे होइन. सो सिभिल इन्जिनियरिङको केही कुराहरू आयो भने चाहिँ तिमीले चाहिँ जस्ट होइन अलिकति ट्याकल गरेर रेस्ट आई टेक केयर अफ इट. अनि एन्ड देन वी वेन्ट लाइक हुन्छ नि ल 2जना चाहिँ हिँड्यो त्यो मोटरसाइकल डायरी मुभी जस्तै होइन. 2तिर ब्याग राख्यो अनि हिँड्यो. सो वी वेन्ट टु फर्स्टमा हेटौडाको जिल्ला प्रविधि कार्यालयको मान्छेले चाहिँ धेरै इभन इन्टरटेन आस के सुन्नै खोजेन क्या. देन वी वेन्ट टु सिन्धुली. नो त्यसपछि हामी गयौँ सिन्धुलीबाट राजविराट. भएन.
अनि त्यो मेरो भाइ थियो त्यो चाहिँ एकदम खोलादेखि नुहाउनु पर्ने क्या बिलिभ मी भने नेपालको अलमोस्ट ठुलो खोला सबैमा नुहाइसकेको छ कि त्यसले गर्दाखेरि सो त्यसपछि के भने दाइ यो कोशी नदी नुहाएर जाउँ सब ठिक हुन्छ भनेर होइन सो हामी कोशी नदी नुहायौँ होइन देन वेन्ट टु झापा होइन त्यहाँ पनि लिएन अनि इलाम पुगिसकेपछि सम्भव होइन त्यो 4-5वटा अफिसमा जाँदा जाँदा आई लर्न हुन्छ नि आफूले इम्प्रोभाइज पनि गर्नुपर्छ नि होइन एटलिस्ट उसलाई यो सफ्टवेयर हेर्नेसम्म बनाएँ क्या मैले अनि त्यसपछि खै के भयो उसलाई होइन देन ओके ल ठिकै छ यो हेरिदिनुहोस् न भनेर भन्यो होइन अनि त्यसपछि उहाँले चाहिँ एकजना साथी अहिले मेरो राम्रो साथी भएको छ एकजना इन्जिनियर साथी छ उसलाई हेर्न दियो होइन अनि उसले के भन्छ यो त बम्बईबाट ल्याएको सफ्टवेयर जस्तो छ भन्छ क्या बम्बईबाट ल्याएको अनि त्यसपछि यसो गर्नुहोस् न त्यो रिपोर्टमा चाहिँ जहिले पनि के हुन्छ भने 300 मिटरको प्लान प्रोफाइलहरू मतलब फाल्नुपर्ने हुन्छ क्या यसको होइन त्यसमा चाहिँ नर्थ स्टार हुन्छ नर्थको रेफरेन्स दिनुपर्ने हुन्थ्यो हाम्रो सफ्टवेयरमा त्यो नर्थ स्टार थिएन क्या अनि उसले के भन्यो भने ल यो रातभरिमा यो नर्थ स्टार ल्याएर बिहान तपाईँले अफिस टाइमसम्म देखाउनु भयो भने हामी सोचौँला भनेर भन्यो ल भने दिस इज इट भनेर राति बसेर हामी फेरि वी स्टार्टेड लाइक कोडिङ होइन अनि त्यो वी म्यानेज टु पुट द्याट नर्थ स्टार बिहान ल्याएर के भन्छ अरे यो त नेपालकै सफ्टवेयर हो तपाईँले आफै बनाउनु भएको रहेछ भन्छ होइन एन्ड समहाउ लाइक वी क्र्याक द फर्स्ट यो होइन कन्भिन्स गरेर फर्स्ट यु क्र्याक गरेर एन्ड लाइक त्यो एकजना भानु बराल भन्ने सर हुनुहुन्थ्यो अनि उहाँलाई समहाउ यु फिल लाइक ओके राम्रै होला सिन्सियर होला अनि उहाँले के भने ठिक छ तपाईँहरूलाई हामी प्रमोट पनि गर्नुपर्छ यङ्स्टरहरूलाई यत्रो डाँडा बाइक लिएर हिँड्नु भएको छ देन सेड लाइक ओके अनि त्यो लुक सेवाहरूमा कस्तो हुन्छ एउटै ब्याचको मान्छेहरू हुन्छ छिरा दे आर भेरी क्लोज अनि उहाँ हि कल्ड अप वन गाई टु सुनसरी ल सर एउटा राम्रो सफ्टवेयर आएको छ यो भाइहरू एकदमै राम्रो गरिरहेको छ किनिदिनुहोस् न भनेर भनेर ल भने त्यहाँबाट हामी इलामबाट फेरि पुगेर तिम्रो उहाँ पुग्यो है मोरङ पुग्यो सरी सुनसरी पुग्यो सुनसरी गइसकेपछि चाहिँ एकजना साथी त्यहाँको सरले चाहिँ तपाईँ ताप्लेजुङ जानुहुन्छ ताप्लेजुङमा किनिदिन्छु भनेर भन्यो होइन अलराइट सो ताप्लेजुङ जानुभएको छ कोही पाथी भएर अलराइट को घर भएको मान्छे चाहिँ अलराइट 2009 बाटो कस्तो थियो भन्नु त भाइ दोस्त हो 2008-9 कुरा हो होइन वी टुक अ बाइक होइन फिदिङसम्म त राम्रै बाटो थियो फिदिङबाट होइन इट टुक अस 8-9 आवर्स इट वाज रेनिङ लाइक हेल त्यो फेरि यस्तो ठाउँमा छ त्यो फुङलिङ भन्ने ठाउँ होइन जबसम्म त्यहाँ पुग्दैन तबसम्म देखिँदैन क्या कहाँ हो त्यही हो भनिदिने पुग्दैन यार होइन बल्ल बल्ल पुगेँ होइन अनि त्यसपछि होटलमा बसेँ भोलिपल्ट मान्छेहरू पुरा भिड लागेको छ के रहेछ नि मेरो बाइक हेर्न क्या यो काठमाडौँबाट को बौला आएछ यो त्यो नर्मली त्यतिखेर काठमाडौँबाट बाइक लिएर जाने त सोच्दै नसोचे पनि हुँदैन नोबडी गोज क्या एक्चुली सो लाइक हामी पुग्यौँ समहाउ वी सेल द सफ्टवेयर एन्ड नेक्स्ट डेस्टिनेसन वाज बेनी सो आई वाज इटिङ लाइक त्यो के अरे फ्लेक्जन हुने ट्याब्लेट हुन्छ नि त्यो डेली खाँदै बाइक कुदाएको सो वाज लाइक राइडिङ एभ्रिवेयर हियर एन्ड देयर होइन सो प्रडक्ट बनाउनु मात्र इम्पोर्टेन्ट होइन क्या प्रडक्टलाई चाहिँ फर्स्ट त के हुनु पऱ्यो त्यो प्रडक्ट राम्रो छ भन्ने कुरा आफूमा बिलिभ हुनुपर्छ है सबभन्दा इम्पोर्टेन्ट होइन सेकेन्ड भनेको कस्टमर इज अगेन इम्पोर्टेन्ट क्या हाउ यु इन्टरेक्ट विथ द कस्टमर हाउ यु प्रेजेन्ट यर प्रडक्ट टु द कस्टमर इज भेरी इम्पोर्टेन्ट होइन सो अघि त्यो 6-7जनालाई इट वाज नट ह्याप्पी एन्डिङ है बाइ द वे इट्स लाइक एकजनालाई मेरो अनुहार खै माया लाग्यो होला उसले त्यो विचार त्यतिखेर अलिक दुब्लो पनि थिएँ होइन सो समहाउ लाइक हि रिफर्ड होइन रिफरेन्समा गयो होइन 8वटा जस्तो सफ्टवेयर बेचियो है 8 into 1.5 लाख रुपियाँ थियो 1.5 लाख त्यसरी अलिअलि पैसा आयो ल यार सफ्टवेयर त खतरा भन्यो अब त जाला नि त भने त्यसरी नयाँ आर्थिक वर्ष सुरु भयो फेरि जान्छ सेम प्रब्लम अनि त्यसपछि एउटा सर हुनुहुन्थ्यो होइन अनि सर यो सफ्टवेयर तपाईँहरूले किन नकिन्ने होइन तपाईँहरूले यो सफ्टवेयरमा क्यालकुलेसनमा प्रब्लम छ भने भन्नुहोस् हामी क्यालकुलेसन इनपुट राखेर आउटपुट जुन आउनु पऱ्यो त्यसमा प्रब्लम छ भने भन्नुहोस् न त त्यो प्रब्लम छ भने हामी सर्ट आउट गर्छौँ होइन भने तपाईँहरू किन नकिन्ने त यो सफ्टवेयर यत्रो दुःख गरेर बनाइसकेको चिज अनि उसले के भन्छ यसलाई भेरिफाई गर्नु पऱ्यो भनेर भने क्या सरले सो लाइक सफ्टवेयरलाई भेरिफाई गरिदिनु पऱ्यो यसको इनपुट अनुसारको आउटपुट ठिक छ भनेर सो लाइक ओके कसले भेरिफाई गर्छ भने चाहिँ अनि देन आई वेन्ट टु नेपाल स्ट्यान्डर्ड अफिस एनएस स्ट्यान्डर्ड हुन्छ नि होइन अब केही त छैन है त्यतिखेर होइन अहिले पनि छैन है त्यहाँ गएपछि के भन्छ भाइ हामी त खाद्यान्नहरू यस्तो यस्तो चिजमा मात्र स्ट्यान्डर्ड सर्टिफाई गर्छ यो सफ्टवेयर हामीले कसरी गर्ने भन्छ क्या इट्स लाइक होइन
अब त्यो स्ट्यान्डर्ड एनएस नलिकन अब लिँदैन यार कसैले पनि, के गर्ने त भन्ने चाहिँ। अनि त्यसै त्यही सरकार गएँ होइन, सर यार यो नेपालमा त स्ट्यान्डर्डै दिँदैन छ, अब के गर्ने त भनेर भने चाहिँ उसलाई के भने यसो गर्नुहोस्, तपाईँ पुल्चो क्याम्पसमा जानुहोस्। पुल्चो क्याम्पसको सिभिल डिपार्टमेन्ट भनेर चाहिँ यहाँको मक्का जस्तै हो, त्यहाँबाट सर्टिफाइड भयो भने तपाईँले त्यसपछि सजिलो हुन्छ। देन आई वान्ट टु स्पिक पुल्चोकको सरसँग क्या, एकजना आई डोन्ट वान्ट टु टेल हिज नेम, त्यहाँको डिनलाई गएर भेटेँ होइन। आई गेभ अ प्रेजेन्टेसन होइन, उहाँले भोलि आउनुहोस् भन्यो, भोलि गर्दै 6 महिना भइसक्यो यार, केही रेस्पोन्स दिँदैन। अनि मलाई एकदम रिस उठ्यो क्या उहाँसँग, तपाईँहरू यार गुड स्टुडेन्ट के अरे बेस्ट स्टुडेन्ट लिनुहुन्छ, सबलाई गुड बनाएर निकालिदिनुहुन्छ, के तालो भनेर नि। इन्स्टेड लाइक मेकिङ गुडलाई बेस्ट भने बेस्टलाई गुड बनाइदिनु भयो भने क्या तपाईँहरू लाइक वाइ आर यु सो क्लोज, वाइ आर नट ओपन विथ हुन्छ नि। तपाईँको यो नयाँ पब्लिक प्राइभेट पार्टनरसिपको दुनियाँ सरकारले रटा लगाइरहन्छ, तपाईँहरू चाहिँ किन गर्नु हुँदैन भनेर भन्दाखेरि होइन, कहाँ हुन्छ पुल्चोकले त्यसै गर्छ। सम्भव त्यो एउटा पोलिटिकल ट्रान्जेक्सन त हो नि होइन, पोलिटिकली अपोइन्टेड भए हुन्छ, त्यो एउटा ट्रान्जेक्सन ठ्याक्कै गयो होइन। अनि सिभिल डिपार्टमेन्टमा पनि एकजना यङ मान्छे चाहिँ एक्टिङ के भन्छ त्यसलाई एचओडी, एक्टिङ एचओडी भएर आयो होइन। त्यसपछि अब भएन यार, वेयर लाइक हुन्छ नि जस्तो त्यस्तै भेस गर्नु पऱ्यो भनेर। देन वाट आई डिड वाज लाइक आई कल लाइक हुन्छ नि ग्रुप अफ फाइनल इयर स्टुडेन्ट सबजनालाई बोलाएर एउटा पैसा नभएला नि होटलमा ल्याएर बोलाएर पुरा होइन डेमो सेमो दिएर केटाहरूलाई टन्न चिया मोमो सब खुवाइयो होइन, सफ्टवेयर पनि चलाउन लगाइयो। हेर केटा हो यसबाट गऱ्यो भने तिमीहरूको प्रोजेक्ट पनि राम्रो हुन्छ, भोलिपल्ट तिमीहरू खतरा हुन्छ मार्केटमा भनेर गफ हान्यो होइन। अनि उनीहरू चाहिँ गरे, त्यसबाट नेताहरू पनि नेता हुन्छ नि होइन युनियनको, यहाँ युनियन छैन है, त्यहाँ युनियनहरूको पुरा नेताहरूलाई बोलाएर ल्यायो गफ हान्यो। नेताहरूले चाहिँ गएर के गर्दैछ भने कलेजमा हामीलाई त यो सफ्टवेयर नभइकन हुँदैन त हामी ताला लगाइदिन्छ भनेर। अनि छुवानी अब के गर्ने हाउ लाइक होइन। अनि समहाउ अनि त्यसपछि के रहेछ यार यो सफ्टवेयर, सरहरूले भेट्न बोलायो क्या मलाई। अनि भेट्न बोलाएपछि अनि देन आई टोल्ड हिम लाइक हामी एमओयू साइन गरौँ, तपाईँहरूले यो सफ्टवेयरको पुरै अडिट गर्नुहोस्, अडिट गरिसकेपछि कहाँ प्रब्लम हुन्छ हामी चेन्ज गरिदिन्छौँ। पहिले के हुन्थ्यो भने तिम्रो 10 किलोमिटर रोड डिजाइन गर्नलाई इट युज टु टेक लाइक 5 दिन 8 दिन 10 दिन लाग्थ्यो भने अहिले चाहिँ विदिन एन आवर्स मतलब फ्यु आवर्समा सिद्धिने बनाएको छ कि तिम्रो सफ्टवेयर भइसकेपछि। सो त्यसपछि हामीले कुरासुरा मिल्यो होइन। अनि त्यसपछि एमओयू साइन गऱ्यो अनि आई गेभ देम लाइक सफ्टवेयर, अनि एभ्री टिचरलाई एउटा सफ्टवेयर पनि गिफ्ट छ होइन। सो आई गट वाट आई वान्टेड राइट। सो लाइक अर्को सेकेन्ड कुरा यसमा लर्न गर्नुपर्ने कुरा के हुन्छ नि, हामीले स्पेसली लाइक हुन्छ नि काम गरिरहेको बेलामा यु कम अक्रस लट अफ प्रब्लम्स होइन, बट अगेन प्रब्लम्स गिभ यु एन अपर्च्युनिटी टु एक्सेल पनि क्या। सायद त्यो प्रब्लम नआइदिया भए मेरो सफ्टवेयर चाहिँ ठिक छ छैन भन्ने कुरामा अडिट गराउनलाई म पुल्चोकमा पुग्दिनँ थिएन होला नि होइन। सो जहिले पनि प्रब्लम अलवेज कम्स विथ द अपर्च्युनिटी क्या। सो प्रब्लम आयो भन्दैमा हामी चाहिँ अत्तालिन्छौँ, कसैले छोडिदिन्छ होइन। एक टाइम थियो मेरो पार्टनर छोड्नु यार यो सफ्टवेयर बनाउनु, आउटसोर्सको काम गरिरहेको छ, यही राम्रो गरौँ न, यो छोडिदियो होइन। लेट्स बी कन्सिस्टेन्ट विथ द्याट। सो प्रोडक्ट बनाउनु मात्रै इम्पोर्टेन्ट होइन क्या, प्रोडक्टलाई मार्केटमा सटेबल बनाउनलाई पनि एकदमै गाह्रो छ समहाउ लाइक। त्यसपछि चाहिँ देयर वाज नो लुकिङ ब्याक एन्ड वी गट द्याट सर्ट त्यो सर्टिफिकेट एन्ड वी वेन्ट टु द सर के सर लिएर सर्टिफिकेट भनेपछि। अनि त्यसपछि ठ्याक्कै त्यो सर चाहिँ एउटा नेपालमा चाहिँ एसएनआरटिपी भन्ने प्रोजेक्ट थियो, एकैचोटि उसले 60वटा सफ्टवेयर किन्थ्यो क्या। 60 into 1.5 भने त इट्स गुड मनी है। सो राम्रो पैसा हो नि होइन, राम्रै हो है। सो देयर वाज नो लुकिङ ब्याक। तर नाउ कस्तो छ मान्छेको सपना भन्ने कुरो त लिमिट हुँदैन नि होइन, जहिले पनि यु वान्टेड टु ग्रो एन्ड ग्रो एन्ड ग्रो। सो त्यसरी हामीले चाहिँ अब वी क्र्याक द डिल होइन। देन देयर वाज नो लुकिङ ब्याक इन द नेपाल मार्केट। बट अगेन अब ठुलो बन्नु पऱ्यो नि त, कम्पनी सपना पनि ठुलो बनाउनु पऱ्यो र एउटा लोभ जागेर आउँछ क्या वेन यु डु थिङ्स। यो कुरा चाहिँ इन्टरनेसनली पनि हामी गर्न सक्छौँ भन्ने चाहिँ मलाई कन्फिडेन्ट भयो क्या। किन कन्फिडेन्ट भयो भने चाहिँ नर्मली नेपाल अब त वर्ल्ड सिनेरियोमा हेर्ने हो भने अटोक्याड भन्ने थाहा छ है। अटोक्याडको सिभिल 3D र बेन्टले भन्ने एउटा सफ्टवेयर छ क्या कम्पनी। सो देयर आर लाइक 3-4 companies that only target to the big markets क्या, द मार्केट लाइक आवर्स, Bangladesh, Nepal,
पाकिस्तान जुन हुन्छ नि हाम्रो गरिब देशहरू न गरिब देशको लागि चाहिँ टेलर मेड सफ्टवेयरै बनाइदिँदैन दे आर लिस्ट बोर्डर अबाउट आवर मार्केट के सो देन आई रियलाइज आई हेभ द्याट पोटेन्सियल वेयर आई क्यान लाइक हुन्छ प्ले अ बिग रोल आई क्यान गो टु द्याट मार्केट आई क्यान कस्टमाइज एज पर देयर निड एज पर देयर स्ट्यान्डर्ड हरेक कन्ट्रीको चाहिँ आफ्नो स्ट्यान्डर्ड हुन्छ क्या रोडको होइन जस्तै इन्डिया रोड स्ट्यान्डर्ड छ नेपालको नेपाल रोड स्ट्यान्डर्ड छ इन्डिया र नेपालमा चाहिँ आई र एन मात्रै फरक रहेछ कि पछि हेर्दै जाँदा थाहा पाएको सो इफ यु क्यान डु इट हियर वाइ क्यान्ट वी डु इन्टरनेसनली भन्ने चाहिँ मलाई फिल भयो होइन तर टु गो इन्टरनेसनली यु निड टु हेभ कनेक्सन्स यु निड टु हेभ मनी राइट सो पैसा चाहिरहेको थिएन त्यो पैसा त पाएको पैसाहरू त ऋण तिर्दा सिधेकै भयो होइन जस्तो लाइक बिग होल लाइक इट्स नट मेकिङ मनी फर लाइक 4 years खालि इम्प्लोइले ल्याएर तिरेर चाहिँ आफूसँग पैसा छैन जहिले ऋणै ऋण होइन अनि त्यसपछि के गर्ने भने चाहिँ यो चाहिँ झन् एउटा बिजनेस एक्सिलेटर रक स्टार्ट इम्प्याक्ट भनेर सुन्नुभएको छ कसैले सुन्नुभएको छ है रक स्टार्ट इम्प्याक्ट भनेर आयो त्यसको चाहिँ के थियो यो डच बिजनेस एक्सिलेटरको एकदमै फेमस एक्सिलेटर हो क्या होइन सो डच बिजनेस एक्सिलेटरको चाहिँ नेपाली फर्मेट तर के हुनु पऱ्यो तपाईँको प्रोजेक्टले चाहिँ इम्प्याक्ट देखाउनु पऱ्यो क्या समाजमा केही भइरहेछ भनेर देखाउनु पऱ्यो अनि त्यो कथा होइन त्यसपछि हामीले यस्तो एक्सिडेन्ट कम गरिदियो यतिवटा रोड बनाएको छ के गरेर पिच गऱ्यो सम्भव पहिले 200जनाबाट 300-400जना थियो त्यहाँबाट 50जना पिच गर्दै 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 हामी टप 10मा पुग्दैछौँ क्या सो टप 10मा पुगिसकेपछि लाइक ओके लाइक वी गट सेलेक्टेड देयर एज अ लाइक वान अफ द फर्स्ट बिजनेस एक्सिलेटर प्रोग्राम नेपालको होइन त्यो पनि इन्टरनेसनल मेन्टर्सहरू आएर सो आई गट सेलेक्टेड एन्ड लाइक त्यो 100 daysको एउटा प्रोग्राम थियो होइन इट वाज लाइक गोइङ ब्याक टु नट ब्याक टु आई एक्चुली बिजनेस स्कुलमा गएर त्यो एउटा बिजनेसलाई चाहिने एसेन्स हुन्छ नि होइन त्यो सबै कुरा त्यहाँनिर हामीलाई सिकायो क्या होइन त्यो सिकाइसकेपछि चाहिँ तपाईँहरूले त्यो प्लेन देख्नु भएको त्यहाँ म्युजियमको सो ओके द्याट्स वान स्मल स्टोरी अहिले त्यो हाम्रो डेमो डे थियो क्या खास भने होइन डेमो डे भनेको इन्टरनेसनली नेसनली सब इन्भेस्टर आउने अनि आइसकेपछि हामीले चाहिँ त्यहाँ गएर पिच गर्ने होइन हाम्रो पहिले एलिभेटर पिचबाट गर्दै गर्दै त्यहाँ आइसकेपछि 3 minutes को पिच टाइम थियो सम द्याट प्लेन गट एक्सिडेन्ट भयो नि होइन त्यसको 1 हप्तासम्म हाम्रो यहाँ होल काठमाडौँको इन्टरनेसनल फ्लाइटै आएन नि त सो त्यो इन्भेस्टर आउनु लागेको थियो होइन त्यो इन्भेस्टर चाहिँ के गर्यो भने चाहिँ दिल्लीमा कोही दुबईमा अड्क्यो अनि त्यो अल अब सकेन आउनलाई सो वाट ह्यापन वाज लाइक दे वेन्ट ब्याक टु नेदरल्यान्ड अब के गर्ने भयो भनेपछि हामीलाई नेदरल्यान्ड लाने भयो क्या बिकज अफ द्याट प्लेन I got my first foreign trip. होइन केही कुरा नराम्रो कुरा थियो राम्रो कुरा आइरहेको हुँदो रहेछ नि त होइन सो एभ्री टाइम आई पास द्याट प्लेन आई फिल द बिग स्माइल कम्स इन आवर माइन्ड होइन त्यो सायद त्यो दिन त्यसको त्यो चक्कै नबिग्रियो भए म युरोप जान पाउँदैन थिएँ कि पैसा आउँदैन थियो कि होइन सो एन्ड देन आई वेन्ट टु नेदरल्यान्डमा गयो एम्स्टर्डम इट्स अ असम सिटी आई थिङ्क लाइक तपाईँहरूको एजमा गएपछि त आई थिङ्क इट्स अ हेभन you have everything like booze, weed, everything. It's like you can smoke, drink, and there are a lot of things that you can do there. All right. But like they have a very business like एकदमै राम्रो स्टार्टअपहरूको लागि चाहिँ एकदमै राम्रो सिनेरियोहरू पनि भइरहेको थियो होइन अनि मैले पिच दिइरहेको थिएँ होइन सो मोस्ट पिच दिइसकेपछि चाहिँ इन्भेस्टर कम एन्ड टक्स टु यु क्या होइन बस्यो यार कोही आउँदैन कुराहरू भइसक्यो है देन ओल्ड म्यान कम्स टु मी क्या उसको नाम चाहिँ पिटर हेलो क्यान आई टक टु यु भनेर अनि उसले तिम्रो सफ्टवेयरहरू के रहेछ कसो रहेछ भनेर बुझ्दै एन्ड देन पछि उसले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि ऊ चाहिँ एचपी कम्पनी थियो नि एचपीको पहिलेको भिभी सेल्स रहेछ क्या सो हि अग्रिड टु गिभ मी इनिसियल लाइक 200,000 भनेको लगभग 2.25 करोड रुपियाँ सो हि इन्भेस्टेड इन माई कम्पनी क्या सो probably we were very few companies जसले चाहिँ IT company that actually got FDI क्या for a local product क्या so and for me it was not just some money क्या it was a mentoring होइन so उसको mentorshipमा बसेर काम गर्न थाल्यो and like चाहिँ अब it's so busy क्या he's flying everywhere he's going giving lectures होइन Crossing the Chasm भन्ने किताब पढाएको छ if you are into like tech marketing मा इन्ट्रेस्ट होइन त्यो किताब पढाएको त्यो किताब निकाल्ने मान्छेहरू नै हो क्या तिनीहरू होइन So somehow like I got an investment, I got a mentor, you know, and like there was no looking back, you know. That actually gave me a strength like हुन्छ नि अब हामी internationally compete किनभने मान्छे international मान्छे बोर्डमा बसिसकेपछि there's like a different thing के so overall के भन्नु खोजेको भने चाहिँ
it's not only about like making a product, it's more important to make it like sellable हुनको लागि चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ जहिले पनि हामीले कस्टमरलाई के चाहिएको छ भन्दाखेरि पनि कस्टमरको पेन हुन्छ नि हैन कस्टमरको पेन पोइन्ट्सलाई चाहिँ हामीले एकदमै अन्डरस्ट्यान्ड गर्न एकदम इम्पोर्टेन्ट छ कि समटाइम यु नो तपाईहरुले पनि कलेजको प्रोजेक्टहरु बनाइराख्नुहुन्छ हैन वी एन्ड अप एडिङ लट अफ फिचर्सहरु व्हिच इज नट युज्ड हो कि भन्नुस् त सो जहिले पनि हामीले प्रोडक्ट बनाउँदाखेरि चाहिँ हाम्रो जहिले पनि हामीले के लाग्छ यो पनि फिचर बनाइदियो त्यो पनि फिचर बनाइदियो भने हाम्रो सफ्टवेयरमा व्हाट वी डिड इज लाइक एउटा पोइन्टमा आएर यति धेरै फिचर्स थियो कि युजर युज टु गेट कन्फ्युज क्या सो व्हाट वी डिड इज लाइक युजरलाई ठ्याक्क के चाहिएको छ त्यो बाहेक हामी सबै फिचर फाल्दियौँ क्या होइन सो जहिले पनि हामीले सफ्टवेयर बनाउँदाखेरि अथवा प्रोडक्ट बनाउँदाखेरि चाहिँ वाट इज इम्पोर्टेन्ट इज वेदर यो प्रोडक्ट फर्स्ट थिङ इज लाइक वेदर यो प्रोडक्टले चाहिँ तिम्रो पेन पोइन्टलाई चाहिँ रिलिभ गर्छ कि गर्दैन क्या हामीलाई खुट्टा दुख्दाखेरि चाहिँ डाइरियाको दबाई खान्छ त खाँदैन नि है सो खुट्टा दुख्दाखेरि हामीले पेन किलर खानु पऱ्यो नि होइन सो फर्स्ट थिङ इज लाइक when you make a product, you need to make sure your product is a painkiller for that customer or for that segment. Then only you can add on key cheeseहरू ल यो खुट्टा दुखिरहेको क्याल्सियम पनि खानुहोस् न यसले गर्दा हड्डी राम्रो हुन्छ देन ओन्ली दे विल बाई क्याल्सियमको ट्याब्लेट र एनी अदर थिङ्स होइन एउटा कुरा त्यो हुनु पऱ्यो है दोस्रो कुरा के हुनुपर्छ भने चाहिँ कन्सिस्टेन्सी हुनुपर्छ क्या कन्सिस्टेन्सी इन टर्म अफ लाइक हुन्छ नि तपाईँको प्रोडक्टहरू फर्स्टमा जे बनाएको छ हिजोको दिनमा 2009मा जुन हाम्रो प्रोडक्ट थियो आजको टाइममा त्यो प्रोडक्ट पुग्दा पुग्दा धेरै चेन्जेसहरू भइरहेछ सो इट गोज थ्रु इटरेसन्स के सो यू सुड नेभर गेट टायर्ड अफ गोइङ इटरेसन एज लङ एज इट्स सेलेबल एज लङ एज कस्टमर डिमान्ड्स फर इट राइट सो त्यो इटरेसनमा जानलाई पनि तपाईँको कहिले पनि आत्तिनु हुँदैन है थर्ड कुरा भनेको कम्पनी भोलि तपाईँहरूले खोल्नुहुन्छ होइन कम्पनी खोल्दाखेरि चाहिँ इट्स लाइक भेरी इम्पोर्टेन्ट आई सी लट अफ पिपल लाइक हुन्छ नि सेम सेट अफ स्किल्स नै मान्छे जम्मा भएर चाहिँ कम्पनी खोलिरहेको हुन्छ कि अब कलेजबाट पास आउट भयो अनि 8-9जना मिल्यो 3-4जना मिल्यो सबलाई के आउँछ त्यही कोडिङ आउँछ सबलाई के आउँछ भने त्यही युआई बनाउनु आउँछ अनि मोस्ट अफ दोज कम्पनीज एक्चुली क्लोज डाउन क्या सो जहिले पनि हामीले कम्पनी खोल्दाखेरि चाहिँ यु निड टु नो लाइक हुन्छ नि राइट सेट स्किल भएको को फाउन्डर राख्नु एकदमै इम्पोर्टेन्ट छ क्या मेरो केसमा आई वाज लकी माई फ्रेन्ड सिरिस वाज मोर इन्क्लाइन टुवर्ड्स टेक्निकल एन्ड आई वाज लाइक मोर टुवर्ड्स मार्केट बिस्तारै पहिले त आफू अलिअलि कोडिङ पनि नगरे होइन गरियो तर के भने म चाहिँ मोर मार्केट आई लभ टु इन्टरेक्ट पिपल आई लभ टु टक टु पिपल वेयरएज माई फ्रेन्ड इज उसलाई यस्तो प्रोग्राममा जाऊ होइन कहिले जाँदा पनि जाँदा मतलब पनि छैन क्या सो इट्स लाइक मोर इन्टु द रुम कोडिङ डेभलपमेन्ट होइन सो जहिले पनि जबसम्म तिम्रो राइट सेट अफ स्किल भएको मान्छेहरू चाहिँ फिट हुँदैन तबसम्म कम्पनी चाहिँ अगाडि बढ्दैन न प्रडक्ट बढ्छ क्या सो जहिले पनि हामीले तपाईँ आइम स्योर लाइक मोस्ट अफ यु वान्ट टु ह्याभ यर ओन कम्पनी इन डेज टु कम होइन त्यो गर्दाखेरि तपाईँहरूले चाहिँ त्यो कुराहरू पनि विचार गर्नुपर्छ क्या राइट लाइक फिट हुने होइन कस्टमरको पेन पोइन्टहरूलाई चाहिँ एज अ पेन किलर रिलिभ गर्न सक्ने हुनु पऱ्यो होइन त्यो चिजहरू भएन भने चाहिँ मार्केट चल्दैन र कहिले कहिले कस्तो हुन्छ तपाईँले बनाएको एकदमै असम प्रडक्ट पनि मार्केट माइट नट निड इट क्या सो एट द्याट पोइन्ट अफ टाइम यु सुड बी एबल टु हुन्छ नि करेज हुनु पऱ्यो क्या त्यो आफ्नो प्रोडक्ट आफ्नो क्रिएटिभिटीलाई चाहिँ किल गर्न सक्ने पनि क्या हामीले त्यो स्कुलको सफ्टवेयर बनाएको थियौँ होइन यस्तो खतरा लाग्थ्यो क्या मलाई होइन तर वास्तवमा पछि यसो हेर्दाखेरि त त्यो सफ्टवेयरको लागि रेडी नै भएको थिएन क्या मार्केट अथवा त्यो द्याट वाज नट वाट दे एक्चुली निडेड उनीहरूलाई चाहिँ कति पैसा आइरहेको छ कति गइरहेको छ होइन स्टुडेन्टको त्यो हुन्छ नि दे वर लाइक मोर कन्सर्न इन द्याट अनि मेरो चाहिँ कस्तो थियो नि मोर लाइक भ्याल्यु हुन्छ नि नर्सरीदेखि चाहिँ उसको हुन्छ नि हरेक इन्ट्रेस्टहरू चाहिँ हाल्दा जुन 10 क्लासमा पढिसकेपछि पास आउट हुँदाखेरि चाहिँ ऊ चाहिँ अब कुन स्ट्रिमतिर जाने होइन आई वाज लाइक मोर त्यतातिर इन्ट्रेस्ट भएर मैले आई वाज लाइक मोर स्टुडेन्टलाई भ्याल्यु गर्ने चिजमा काम गरिरहेको थिएँ वेयर एज लाइक द स्कुल द मार्केट हु वाज लाइक वाज रेडी टु स्पेन्ड मनी दे वान्टेड डिफ्रेन्ट थिङ आई कम अप विथ द आइडिया फ्रम माई साथीको बिहेको बेलाकोदेखि लिएर होइन त्यो पार्टीको बेलामा त्यो आइडियाबाट प्रडक्ट बनाउँदाखेरि स्ट्रगल होइन प्रडक्ट मार्केट रेडी भयो र मार्केटमा आज रेडी मात्र होइन कि पिपल कम एन्ड पे टु लर्न माई सफ्टवेयर क्या एन्ड द्याट इज लाइक असम थिङ सो आई थिङ्क बिफोर यु डु होइन के गर्नु छ भने यु निड टु बिलिभ द्याट थिङ I sum up this, I'm not like good speaker. So yeah, that's it.